नमस्ते, स्वागत छ यहाँहरूलाई सेफ सुनी युट्युब च्यानलमा। आज म हजुरहरूलाई एकदमै नयाँ स्वादमा चिउराको खाजा बनाएर देखाउँछु। यसरी बनाएको चिउराको ढकनी चाहिँ एकदमै मिठो हुन्छ। सबैभन्दा पहिला मैले यहाँ प्यानमा 1 ठुलो चम्चा घिउ तताउन राखेको छु। त्यसपछि मैले यहाँ ड्राई फ्रुट्स लिएको छु। हजुरहरूले आफ्नो स्वाद अनुसार लिन सक्नुहुनेछ। अब यसलाई चाहिँ हल्का भुट्नु पर्छ। यो चाहिँ यतिको भएपछि मैले यसलाई एउटा प्लेटमा राखेँ। त्यसपछि अब यो सेम प्यानमा बाँकी रहेको घिउमा चाहिँ मैले चिउरा राखेको छु। चिउरा चाहिँ हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुनेछ। मैले चाहिँ यहाँ 2 कप जति लिएको छु। चिउरालाई 3-4 मिनट जति भुट्नु पर्छ। चिउरालाई 3-4 मिनट भुटिसकेपछि मैले यसमा कोरेको नरिवल राखेँ। त्यसपछि मैले यहाँ सानो चिया कपले 1 कप मनतातो दुध लिएको छु। अब यो दुधलाई पनि यसमा राख्ने। सबैलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि मैले यहाँ स्वाद अनुसार सक्खर राखेको छु। हजुरहरूले सक्खरको सट्टा चिनी राख्नु भए पनि हुन्छ। त्यसपछि अब यसमा अघि हामीले भुटेर राखेको ड्राई फ्रुट्स पनि राख्ने। त्यसपछि मैले यहाँ राखेँ ल्वाङ सुकुमेलको धुलो। सबैलाई राम्रोसँग मिक्स गरिसकेपछि अब यसलाई कभर गरेर 2-3 मिनट जति पकाउनु पर्छ। यतिको भएपछि हाम्रो यो छिट्टो मिठो चिउरा चाहिँ रेडी भइसकेको छ। यसरी बनाएको चिउरा चाहिँ एकदमै मिठो हुन्छ। आशा छ हजुरहरूलाई यो चिउराको छिट्टो मिठो रेसिपी पक्कै पनि मन पर्यो होला। र अरु यस्तै मिठो रेसिपीहरुको लागि प्लिज सेफ सुनी युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि साथै मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्यांक यू फर वाचिङ। बाइ बाइ।